Namaste and welcome to my channel. It's me Hem Singh South. So सदाको दिन जस्तै आज पनि मैले तपाईहरुको लागि एकदम बेसिक इंग्लिश लर्निङको लागि मैले केही त्यस्ता वाक्यहरु लिएर आएको छु जुन वाक्यहरु तपाईलाई चाहिँ धेरै इम्पोर्टेन्ट हुन सक्नेछ बेसिक इंग्लिश लर्निङको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। ढिला नगरिकन म सुरु गर्न चाहन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। त शुभ बिहानी मेरी प्यारी। यस सो यसलाई हामी इंग्लिशमा कसरी भन्छौं त? सो गुड मर्निङ माई लभ। शुभ बिहानी मेरी प्यारी। यस सो यसको चाहिँ इंग्लिश वर्ड हामीले जस्तो शुभ बिहानी मेरी प्यारी भन्दाखेरि यस इंग्लिशमा गुड मर्निङ माई लभ भनेर भन्नुपर्छ है त। सो गुड मर्निङ माई लभ। यस ओके। सो द नेक्स्ट के छ आजको खबर मेरो प्रिय। यस यसलाई यदि हामीले इंग्लिशमा भन्नु पर्यो मानौ। यस सो के छ आजको खबर मेरो प्रिय या आफ्नो चाहिँ यस भनौं न एज अ श्रीमती या एज अ लभर्स है लाई भन्नु पर्यो मानौ। सो यस्तो अवस्थामा हामी इंग्लिशमा व्हाट इज टुडेज न्यूज माई लभ भनेर भन्छौं। यस सो के छ आजको खबर मेरो प्रिय लाई हामी सो व्हाट इज टुडेज न्यूज माई लभ। यस सो व्हाट इज टुडेज न्यूज माई लभ एन्ड व्हाट इज द न्यूज टुडेज माई लभ भनेर भन्छौं। या हामीले यसरी चाहिँ यसलाई ट्रान्सलेट पनि गर्छौं। यस यसरी चाहिँ हामीले शेयर गर्छौं है आज के छ खबर आजको खबर व्हाट इज द न्यूज टुडे। यस यसरी पनि भन्न सक्छौं है त। र त्यसै गरेर हाम्रो तेस्रो नम्बरमा छ के तिमीले नास्ता खायौ त। यस के तिमीले नास्ता खायौ त। डिड यु ह्याभ ब्रेकफास्ट। सो डिड यु ह्याभ अ ब्रेकफास्ट भनेर हामी भन्छौं राइट। के तिमीले नास्ता खायौ त भन्छौं। प्राय चाहिँ हामी बिहान उठ्छौं हैन नास्ता खान्छौं। यस यो क्वेशन चाहिँ विशेष गरेर बिहान या दिउँसोतिर चाहिँ हामी खाजा खायौ भन्दाखेरि चाहिँ बढी युज हुन्छ। त्यसैले यसलाई हामीले के तिमीले नास्ता खायौ त इंग्लिशमा भन्दाखेरि कसरी भन्ने त डिड यु ह्याभ अ ब्रेकफास्ट। यस सो डिड यु ह्याभ अ ब्रेकफास्ट माई लभ एन्ड माई फ्रेन्ड। या कुनै साथीलाई भन्नु पर्यो या आफ्नो चाहिँ कुनै लभर्सलाई भन्नु पर्यो या चाइल्ड आफ्नो ब्रदरलाई भन्नु पर्यो डिड यु ह्याभ अ ब्रेकफास्ट ब्रदर डिड यु ह्याभ अ ब्रेकफास्ट माई लभ भनेर हामी भन्न सक्छौं राइट। देन आफ्टर नेक्स्ट के तिमी नुहाउन चाहन्छौ। वुड यु लाइक अ शावर। यस यदि तिमी चाहिँ बिहानै कुनै ठाउँमा चाहिँ हामी बिहानै चाहिँ उठ्दाखेरि नुहाउने बानी पनि हुन्छ। यस नुहाउने त्यो ह्याबिटलाई चाहिँ सोध्दाखेरि के तिमी नुहाउन चाहन्छौ। वुड यु लाइक अ शावर एन्ड वुड यु लाइक अ बाथ। के तिमी नुहाउन चाहन्छौ भनेर भन्न सक्छौ। हैन मैले पहिले नै नुहाइसके। यस सो मैले हैन म चाहदैन है म चाहदैन किनकि मैले पहिले नै नुहाइसके भन्नको लागि इंग्लिशमा नो आई हैव अलरेडी टेकन अ बाथ। यस नो आई हैव अलरेडी टेकन अ बाथ भनेर हामी भन्न सक्छौं। यस सो दैट नेक्स्ट सो आजको तिम्रो योजना के छ नि। या सोधौ है यस हामीले कसैलाई चाहिँ सोध्दाखेरि या आस्किङ गर्दाखेरि क्वेशन गर्दाखेरि आजको तिम्रो योजना के छ नि यसलाई इंग्लिशमा भन्दाखेरि व्हाट इज योर प्लान टुडे एन्ड व्हाट इज योर प्लान टुडे। यस आज तिम्रो के प्लान छ आजको योजना तिमीले के गर्छौ एन्ड व्हाट इज योर प्लान टुडे भनेर भन्छौ राइट। एन्ड आहा आज कति राम्रो मौसम छ बाहिर हेर त आज कति राम्रो मौसम छ भनेर भन्नु पर्यो मानौ कसैलाई है। सो त्यो कुरा तिमीले चाहिँ अनुभव गर्दाखेरि अरूलाई चाहिँ शेयर गर्दाखेरि आहा आज कति राम्रो मौसम छ भन्नु पर्यो। यस्तो अवस्थामा व्हाट अ वन्डरफुल वेदर टुडे व्हाट अ वन्डरफुल वेदर टुडे भनेर हामी भन्न सक्छौं।
यस ओके देन नेक्स्ट बाहिर पानी परिरहेको छ यस बाहिर पानी परिरहेको छ यस तिमीले चाहिँ बाहिर हेर्दाखेरि यस तिमीले यदि बाहिर पानी परिरहेको छ मानौ कसैलाई चाहिँ भन्नु पर्यो यस फोनमा कुरा गर्दाखेरि होस् या बाटोमा भेट्दाखेरि होस् या बोल्दाखेरि बाहिर पानी परिरहेको छ भन्नु पर्यो यस तिमीलाई इङ्ग्लिस आएन भने हामीले के भन्ने त इट्स रेनिङ आउटसाइड ओके सो इट्स रेनिङ आउटसाइड भन्नु पर्यो देन आफ्टर नेक्स्ट क्वेसन मसँग छाता छैन यस पानी पर्यो मानौ यस गर्मी भयो मानौ घाम लाग्यो हैन सो गर्मी भयो यस तिमीलाई शीतल चाहिन्छ भने तिमीले त्यो अवस्थामा मानौ कसैले सोध्छ भने ए के तिमीसँग छाता छ सोध्यो मानौ उसले एन्सर के दिन्छ मसँग छाता छैन भन्छ यसलाई हामीले आई हेभ नट अम्ब्रेला यस आई हेभ नट अम्ब्रेला भन्छौँ है सो त्यसै गरेर सेकेन्ड क्वेसन मलाई खाना पकाउन आउँदैन यस भेरी इम्पोर्टेन्ट सबैभन्दा बढी चाहिँ युज हुने सेन्टेन्स भनेको यही सेन्टेन्स हो है यस मलाई खाना पकाउन आउँदैन भन्नु पर्यो मानौ इङ्ग्लिसमा राइट सो यस्तो अवस्थामा कसरी भन्ने त सो आई डोन्ट नो हाउ टु कुक फुड आई डोन्ट नो हाउ टु कुक फुड भनेर भन्न सक्छौँ देन आफ्टर नेक्स्ट क्वेसन आज मेरो बजार जाने मन छैन यस मानौ कसैले सोध्यो बजार जाऊ न है भन्यो मानौ तिमीले त्यसको प्रति उत्तर अनि रिप्लाई के दिन सक्छौ भने आज मेरो बजार जाने मन छैन भन्नको लागि सो आई डोन्ट वान्ट टु गो टु द मार्केट टुडे यस आई डोन्ट वान्ट टु गो टु द मार्केट टुडे भनेर भन्न सक्छौँ यस यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस्तै नयाँ नयाँ भिडियोहरूको लागि प्लिज यो च्यानललाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है सो नेक्स्ट क्वेसन तिमी बाहिर नजाऊ किनकि बाहिर पानी परिरहेको छ यस तिमी बाहिर नजाऊ है बाबु किनकि बाहिर चाहिँ पानी परिरहेको छ यस यसलाई हामीले भन्दाखेरि कसरी भन्ने त इङ्ग्लिसमा डोन्ट गो आउट बिकज इट इज रेनिङ आउटसाइड डोन्ट गो आउट बिकज इट इज रेनिङ आउटसाइड भनेर भन्छौँ देन आफ्टर पानीमा नभिज बाबु ज्वरो आउन सक्छ है मानौ तिम्रो आफ्नो बाबुहरू या आफ्नो चाहिँ भाइहरूलाई कसैलाई भन्नु पर्यो मानौ हामीले यहाँ चाहिँ बाबु भनेका छौँ पानीमा नभिज बाबु ज्वरो आउन सक्छ है यस यसलाई हामीले इङ्ग्लिसमा बाबु डोन्ट गेट सक्ड इन वाटर एन्ड फिभर मे कम भनेर भन्न सक्छौँ राइट त्यसै गरी नेक्स्ट ऊ त्यो परको मान्छे को हो यस तिमीले चिनेर मानौ अलि चाहिँ स्पष्ट अननोन पर्सन छ है नचिनेको व्यक्ति छ भने यस तिमीले त्यसको व्यक्तिको बारेमा जान्न चाहनुहुन्छ भने प्लिज त्यो परको मान्छे को हो यस यस्तो अवस्थामा तिमीले इङ्ग्लिसमा मानौ कसैलाई चाहिँ बताउनु पर्यो कसैलाई चाहिँ भन्नु पर्यो भने हु इज द्याट स्ट्रेन्जर एन्ड हु इज द्याट स्ट्रेन्जर यस भनेर हामीले एन्सर क्वेसन गर्न सक्छौँ राइट सो देन आफ्टर क्वेसन नम्बर म तिमीलाई पिपल डाँडामा पर्खने छु है साथी यस कसैको चाहिँ वेटिङ गरिरहनु भएको छ भने म तिमीलाई पिपल डाँडामा पर्खने छु है साथी भन्नुलाई इङ्ग्लिसमा आई विल वेट फर यु एट पिपल डाँडा ओके माई फ्रेन्ड यस भनेर भन्छौँ राइट एन्ड आफ्टर आज म 10 बजे स्कुल जान्छु है सो आज म 10 बजे स्कुल जान्छु लाई इङ्ग्लिसमा हामीले आई गो टु द स्कुल एट 10 o'clock टुडे यस सो आई गो टु द स्कुल एट 10 o'clock टुडे भनेर हामीले भन्न सक्छौँ है आज म 10 बजे स्कुल जान्छु है भन्नको लागि हामीले यो इङ्ग्लिसलाई युज गर्ने राइट सिक्ने ओके द लास्ट सेन्टेन्स इज म मोबाइल चलाउन असाध्यै मन पराउँछु र मलाई मोबाइल चलाउनु भन्यो भने म एकदमै हुरुक्क हुन्छु यस एकदमै मनपर्छ मलाई मोबाइल चलाउन भन्यो भने यस इङ्ग्लिसमा भन्नु पर्यो कसैलाई भने सो कसरी भन्ने त के भन्ने त भन्दाखेरि सो आई लाइक टु युज माई मोबाइल भेरी मच यस सो आई लाइक टु युज माई मोबाइल
भेरी मच भनेर हामीले इङ्ग्लिसमा रिप्लाई दिन सक्नुपर्छ। मलाई मोबाइल चलाउन धेरै मनपर्छ भन्नुको लागि हामीले यो सेन्टेन्स युज गर्ने। ओके, सो थ्याङ्क्स फर वाचिङ। फर मोर अपडेट